that's why let us turn to Psalm 136. त्यसकारण गर्दा आउनुहोस् वंशसङ्ग्रह 136 अध्याय And whole chapter we are going to read responsively. पालै पिलो गरी हामी पुरा अध्याय नै पढ्नेछौँ। It's a wonderful chapter. यो एकदम अद्भुत अध्याय हो। And each line or in each verse mentions mercy, God's mercy which endures. अनि हामी यहाँनिर प्रत्येक पदमा देख्न सक्छौँ कि किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भनेर उल्लेख गरिएको छ। So we must always think in our life that all that is happening in our life is because of God's mercy. अनि त्यसकारण गर्दा हामीले यो सोच्नुपर्छ कि हाम्रो जीवनमा जे पनि कुराहरू भइरहेको छ त्यो सबै परमेश्वरको करुणाको कारणले गर्दा If हो। God was not merciful and gracious to us, today the world would be folded or become destroyed. परमेश्वर आज करुणामय र अनुग्रहकारी नहुनु भएको भए आज यो संसार चाहिँ आज तहस नहस हुने थियो। But His mercy, because of which everything is enduring. अनि उहाँको करुणाको कारण गर्दा आज संसार यथावत रूपमा So रहिरहेको with छ। this thought, let us read this chapter. यही विचारलाई ध्यानमा राखेर हामी पढ्नेछौँ। परमप्रभुलाई धन्यवाद चढाओ किनकि उहाँ भला हुनुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। O give thanks unto the God of gods, for His mercy endureth forever. परमप्रभुका परमप्रभुलाई धन्यवाद चढाओ किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। To Him who alone doeth great wonders, for His mercy endureth forever. Psalm 136. उहाँलाई जसले बुद्धिले आकाश बनाउनु भयो किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। To Him that stretched out the earth above the waters, for His mercy endureth forever. उहाँलाई जसले ठुला ठुला ज्योति बनाउनु भयो किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। The sun to rule by day, for His mercy endureth forever. उहाँलाई जसले मिश्र रातमा राज्य गर्नको निम्ति चन्द्रमा र ताराहरू किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। To Him that smote Egypt in their firstborn, for His mercy endureth forever. र तिनीहरूको बीचबाट इस्राएललाई निकालेर ल्याउनुभयो किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। With a strong hand and with a stretched out arm, for His mercy endureth forever. उहाँलाई जसले लाल समुद्र दुई भाग पार्नुभयो किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। And made Israel to pass through the midst of it, for His mercy endureth forever. तर फारो र त्यसको सेनालाई चाहिँ लाल समुद्रमा फ्याँकिदिनु भयो किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। To Him which led His people through the wilderness, for His mercy endureth forever. उहाँलाई जसले ठुला ठुला राजाहरूलाई प्रहार गर्नुभयो किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। And slew famous kings, for His mercy endureth forever. अर्थात् एमोरियलको राजा सिंहलाई किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। And Og the king of Bashan, for His mercy endureth forever. कि अनि तिनीहरूको देश पैतृक सम्पत्तिको रूपमा दिनुभयो किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। Even an heritage unto Israel His servant, for His mercy endureth forever. जसले हामीलाई हाम्रो दीन अवस्थामा हाम्रो सम्झना गर्नुभयो किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। And hath redeemed us from our enemies, for His mercy endureth forever. जसले सबै प्राणीहरूलाई आहार दिनुहुन्छ किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। O give thanks unto the Lord God of heaven, for His mercy endureth forever. May the Lord bless this portion. We will ask help from the Lord. परमेश्वरले यस पढाइको भागलाई आशीष दिनुभएको होस्। हामी सहायताको निम्ति प्रार्थना गर्नेछौँ। प्रेमी पिता, हम सचमुच में इस बात को सोचना चाहते हैं, मनन करना चाहते हैं कि प्रभु की कृपा, प्रभु की भलाई, प्रभु का अनुग्रह हमारे लिए कितना बड़ा है। अगर ना होता तो आज हम तहस नहस हो जाते, हमारा कोई अस्तित्व ना रहता।
पर प्रभु जी सब कुछ जो हमारे अंदर है, हमारे लिए है, हमारे द्वारा है, प्रभु जी ये सब कुछ तेरी कृपा है। सो हम तेरा भजन करते हैं। प्रभु जी हमें ऐसा बोझ दे, ऐसा प्रभु जी हमारे अंदर वो चाहना डाल, ताकि ये बात के साथ हमारा आत्मा एक हो जाए और हम एक होकर सब मिलकर कह सके ये सच है कि प्रभु की कृपा हमारे लिए बहुत बड़ी है। सो प्रभु जी थोड़ी देर के ये मनन में तो हमारी सहायता कर, तेरा वचन तू खुद दे प्रभु, क्योंकि मनुष्य तो सिर्फ एक माध्यम है, लेकिन आवाज़ तेरी है और वचन तेरा है, हम लोग भी तेरे हैं। तेरा वचन दो धारी तलवार भी है। सो प्रभु जी बोलने वाले और सुनने वाले दोनों के लिए प्रभु जी ये आशीष और फ़ायदा उत्पन्न करे, यही हमारी प्रार्थना है। हम जो बोल रहे हैं और ट्रांसलेशन कर रहे हैं, हमें प्रभु एक्स्ट्रा ग्रेस चाहिए। प्रभु जी ये भी तेरी कृपा के द्वारा ही है। सो प्रभु जी तू अनुग्रह कर। और प्रभु हम प्रार्थना करते हैं कोई मनुष्य की बहादुरी या मनुष्य की बुद्धिमानी ऐसा नहीं है प्रभु, अभी अचानक हमें हार्ट अटैक आ जाए, हम यहीं मर सकते हैं। सो हे पिता ये सब कुछ तेरी कृपा है कि तू हमें निभा कर रखता है और हमसे सेवा लेता है, इसलिए हम तेरा भजन करते हैं। सो प्रभु जी तू हमारी सहायता करना। निर्गमन 4:12 और प्रभु जी मत्ती 10:20, लूका 12:12 हम क्लेम करते हैं। और प्रभु हमें तेरे वचन को तू ही समझा और प्रभु जी उस समझ में हमें ले जा, ताकि हम आत्मा और सच्चाई से तेरा भजन कर सकें। जो प्रभु जी हम यहाँ और जो हमारे साथ प्रभु जी ऑनलाइन में भी जुड़े हैं, प्रभु जी उनको भी हम याद करते हैं। प्रभु जी उनके साथ भी तू हो और आशीष के भागीदार वो भी बन सकें। इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते हैं, दया से सुन और ग्रहण कर। आमीन। If we see this whole chapter in connection to the mercy of God, there are 5 divisions. अनि यो पुरा अध्यायलाई हामी हेर्छौँ भने परमेश्वरको त्यो करुणाको विषयमा चाहिँ यहाँनिर 5 भागमा विभाजित भएको छ। And then we can still understand this mercy of God more clearly. अनि तब हामीले परमेश्वरको करुणालाई चाहिँ झन् बढ्ता गरी बुझ्ने छौँ। From verse 1 to verse 9, 1 पददेखि 9 पदसम्म we can say God of creation. यहाँनिर देख्न सक्छौँ सृष्टि अथवा उत्पत्ति गराउनु हुने परमेश्वर। So everything which God has created for man, it is because of his mercy. जति पनि कुरा परमेश्वरले मानिसहरूको निम्ति बनाउनु भएको छ त्यो उहाँको करुणाको कारणले गर्दा हो। And so that's why we must thank him. त्यसकारण गर्दा हामीले उहाँलाई धन्यवाद चढाउनु पर्दछ। Even we ourselves, we are not made of our own. हामी आफैद्वारा भएका होइनौँ। See in Psalm 100 chapter 100, वनसङ्ग्रह 100 अध्याय, and he says that here, उहाँले यहाँ भन्नुहुन्छ कि verse 3, 3 पद, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ अनि हामीले आफैलाई बनाएका होइनौँ। we have not been made by our own any effort or something. हाम्रो आफ्नै कोसिसले हामी बनिएका होइनौँ। Even our parents didn't know. हाम्रो अभिभावकहरूलाई पनि त्यो थाहा थिएन। Until we came into existence, nobody knew. जबसम्म हामी भएनौँ तबसम्म कसैलाई पनि केही कुरा थाहा थिएन। Maybe in this progressive world, people sometimes tell that he's going to be a boy or a girl. हुन सक्छ यो अहिले जति पनि यो विकासशील देशहरूमा त्यहाँनिर अब नानी छोरा हुन्छ कि छोरी हुन्छ भनेर थाहा हुँदछ। But they cannot say how his nose will be, तर उनीहरूले यो भन्न सक्दैन उसको नाक चाहिँ कस्तो how his हुन्छ, eyes will be, उसको आँखा कस्तो हुन्छ, or whether he'll be black or white, अथवा ऊ कालो हुन्छ कि गोरो हुन्छ, and what kind of size. अनि कस्तो आकारको उसको So हुन्छ। many things are there which is only planned by our God. अनि त्यहाँनिर यस्ता धेरै कुराहरू छन् जुन हाम्रो परमेश्वरले मात्र योजना गर्नुभएको And छ। not only that, but beloved, there are so many things in us which we even don't realize, but that has been created by God. अनि प्रियहरू संसारमा यस्ताहरू धेरै कुराहरू पनि छन् जुन चाहिँ हामीलाई थाहा छैन त्यो परमेश्वरले सृष्टि गर्नुभएको छ। Especially in us. हामी भित्र भएको। Like the scientists talk about the DNA.
जसरी वैज्ञानिकहरूले यो DNA को विषयमा Now, बताउँछन्। I am not a scientist. I don't know anything about DNA. हुन त म वैज्ञानिक होइन, त्यो भएको कारणले गर्दा मलाई DNA भनेको यो थाहा छैन। But they say that there is so much of information code in that DNA. तर उनीहरूले भन्छ कि त्यो DNA मा चाहिँ त्यहाँनिर एउटा सूचनाको त्यो कोड अथवा संख्या दिएको छ भनेर। And there are 3 lines of information. अनि त्यहाँनिर 3 पंक्तिको सूचना छ। First is how our creation will be, अनि पहिले चाहिँ हाम्रो सृष्टि कसरी हुन्छ, which means whether I am going to be a man or a monkey or whatever. जसको मतलब म मान्छे हुन्छ कि बाँदर हुन्छ कि So या if अर्को in my DNA I am made to be a man, I will only be a man. अनि मेरो DNA मा त्यहाँनिर म मान्छे हुन्छु भनेर लेखेको छ अनि म मान्छे हुन्छु। So which means the evolution theory cannot match with this. This is not a theory. This is a research. This is a proved fact. अनि यो चाहिँ हुन त अनुसन्धान होइन, तर यो त एकदम सत्य तथ्य कुरा हो। Evolution is a theory. अनि यो जुन यो मानिसको यो विकासशील But DNA is a fact. अनि यो मानिसको यो विकासशील सिद्धान्त छ, त्यो चाहिँ एउटा सिद्धान्त मात्र हो नि, यो DNA भनेको चाहिँ साँचो कुरा हो। Yeah, it is truth. यो सत्य हो। That in that DNA there is information code. अनि त्यो DNA मा सूचनाको कोड हुँदछ। So even in the plant there is DNA. अनि त्यो वनस्पतिमा पनि त्यो DNA हुन्छ। Anything which is living has got a DNA code. अनि श्वास भएको जति पनि प्राणीहरू छ उनीहरुमा चाहिँ DNA हुँदछ। I don't know why people get so much confused and still want to believe evolution theory. मलाई थाहा छैन किनहरु मान्छे भुलमा परेर यो विकासशील सिद्धान्तलाई चाहिँ मान्दछन् भनेर। And then in the second line it is the information is there that how it is going to progress in this world, that particular creation. अनि त्यो दोस्रो पंक्तिमा चाहिँ त्यो जीव चाहिँ कस्तो प्रकारले चाहिँ उ हुर्किन्छ भन्ने कुराहरु लेखिएको हुन्छ। All that code is also there. ती सबै कोडहरु त्यहाँनिर हुँदछ। How much height I will go into, अनि मेरो अग्लाई कति हुँदछ, and what will be my color, अनि मेरो रङ कस्तो हुन्छ, and what are the organs which will function. अनि मेमा भएका कुन चाहिँ अंगहरुले काम गर्छ। All that information is also there. ती सबै सूचनाहरु I त्यहाँ am just हुँदछ। giving one or two. मैले त केवल एउटा दुईटा मात्र भन्दैछु। People say that information is so much that books can be written on that अनि information. मानिसहरूले यस्तो भन्दछन् कि त्यो सूचना चाहिँ यति धेरै छन् कि त्यसको विषयमा किताबै लेख्न सकिन्छ। And then the third information is the repair work. अनि तेस्रो सूचना चाहिँ यो अब घाउहरु पनि निको हुने कुरा Yeah, हो। that is the reason why people now, even in the coronavirus, they are trying to make research that how this body can respond and treat ourselves. अनि त्यसकारण गर्दा अहिले वैज्ञानिकहरूले चाहिँ यो कोरोना भाइरसबाट कसरी चाहिँ निको हुन सकिन्छ भनेर त्यो कोड खोज्न So गइरहेका especially छन्। those who got well, अनि विशेष गरी जो निको भए they want to take from their blood the plasma or that antibodies and be injected in other body. अनि विशेष गरी जो निको भएका छन् उनीहरुको शरीरबाट त्यो प्लाज्मा अथवा त्यो प्रतिरोधात्मक जति पनि त्यो जीवाणुहरु हुन्छ त्यो निकालेर चाहिँ बिरामी छ उसकोमा हाल्ने कुरा So गरिरहेका that he छन् may get that power to fight back the coronavirus. ताकि उनले चाहिँ त्यो शक्ति पाओस् त्यो कोरोना भाइरससँग Beloved, लड्नको when we निम्ति। keep on thinking all this, our mind doesn't go to the end point. प्रियहरू जब हामी यस्तो विषयमा सोच्छौं भने हाम्रो दिमागले त्यो अन्त्यसम्म सोच्न सक्दैन। We many times don't even want to think. धेरैचोटि त हामी सोच्न पनि खोज्दैनौँ। Even when we think about the creation, यो सृष्टिको विषयमा पनि हामी सोच्दछौँ। all the planetary world, सबै यो ग्रहको विश्व and everything which God has created, जे पनि कुरा परमेश्वरले सृष्टि गर्नु the भएको छ, big stars, ठूला ठूला नक्षत्रहरू, we can never comprehend, we can never bring to an end that knowledge. अनि हामीले त्यो ज्ञानलाई चाहिँ कहिले पनि निचोडमा ल्याउन So सक्दैनौँ। beloved, it is our God who is the creator, प्रियहरू हाम्रो परमेश्वर हुनुहुन्छ जो सृष्टिकर्ता who has हुनुहुन्छ, created us जसले हामीलाई सृष्टि गर्नुभयो and has created the whole अनि world, जसले सारा विश्वलाई सृष्टि and we गर्नुभयो। must believe this. अनि यस कुरामा विश्वास That's why गर्नु। only it is written here. त्यसकारण गरी यहाँनिर लेखिएको छ See, he writes from verse 5. 5 पद, To him that by wisdom made heavens, for his mercy endureth forever. किनभने उहाँले सबै आफ्नो बुद्धिद्वारा सृष्टि गर्नुभयो किनभने पढ्नु न 5 पद 136:5 भजन सङ्ग्रह 136 को 5। उहाँलाई जसले बुद्धिले आकाश बनाउनु भयो किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। Then in verse 6, अनि 6 पद,
उहाँलाई जसले पानीमाथि पृथ्वीलाई फैलाउनु भयो किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। Then verse 7. उहाँलाई जसले ठूला ठूला ज्योति बनाउनु भयो किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। So when we worship, जब हामी आराधना we चढाउँछौँ must say these words. हामीले यी शब्दहरू प्रयोग Lord, गर्नुपर्छ। you are the creator of heaven. प्रभु तपाईँ आकाश अथवा स्वर्ग You are the बनाउनुहुन्छ, creator of earth. यस पृथ्वी बनाउनु तपाईँ नै You are the हुनुहुन्छ, creator of these big oceans. यो महासमुद्र बनाउने तपाईँ नै हुनुहुन्छ। Man has still not even got full knowledge of what all is inside the ocean. अनि मानिसहरूले यो महासमुद्रभित्र के छ भन्ने विषयमा पुरा ज्ञान प्राप्त गरेकै So छैन। how much limited is our knowledge? अनि हाम्रो यो ज्ञान चाहिँ कति सीमित छ त। Just now this small coronavirus which can't even be seen with our eyes has baffled the whole mankind. अनि यो जुन कोरोना भाइरस छ जुन हाम्रो आँखाले पनि देख्न सक्दैन यसले चाहिँ आज सारा मानव जातिलाई चाहिँ वाक्क दिक्क पारिसकेको छ। Which proves how vulnerable we are, how insufficient, how foolish we are. अनि जसको मतलब यो हो कि जसले बताउँदछ कि हामी कति चाहिँ यसरी कति चाहिँ निकम्मा छौँ त अथवा कति चाहिँ हामी मूर्ख छौँ। Yeah, so beloved, that's why this is first thing we must remember, Lord, because of your mercy you have created me. अनि त्यसकारण प्रियहरू हामीले पहिले यो कुरा याद गर्नुपर्छ कि उहाँको करुणाको कारण गर्दा उहाँले हामीलाई चाहिँ बनाउनु भयो। And second part, अनि दोस्रो चाहिँ from verse 10 to verse 16, 10 पददेखि 16 पद, He is God of our redemption. उहाँ हाम्रो छुटकाराको पिता हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। Beautiful. First of all, He is God of creation. पहिले चाहिँ उहाँ सृष्टिका परमेश्वर Second हुनुहुन्छ। part is He is God of redemption. दोस्रो चाहिँ छुटकाराका परमेश्वर। How do we come to know? हामीले कसरी थाहा From पायो? verse 10 and 11. 10 र 11 पदद्वारा। And this example of children of Israel is a very clear and appropriate example about our redemption. अनि हाम्रो छुटकाराको विषयमा यो इजरायलीहरूको उदाहरण चाहिँ एकदमै उचित हो, Very clear. अनि यदि प्रश्न पनि हो। See, it says in verse 10, To him that smote Egypt in their firstborn, for his mercy endureth forever. 10 पद, उहाँलाई जसले मिश्र देशलाई तिनीहरूका जेठा जेठाहरूमा प्रहार गर्नुभयो किनभने उहाँको करुणा सदा सर्वदा So रहिरहन्छ। it begins from how God has brought them out of Egypt, अनि यो चाहिँ उनीहरूले कसरी चाहिँ मिश्र देशबाट उनीहरूलाई निकाल्नु भयो भन्नेबाट सुरु हुन्छ। and God had to strike Pharaoh अनि परमेश्वरले चाहिँ फारोलाई हिर्काउनु परेको थियो or his firstborn. अथवा उसका जेठाहरूलाई। See, remember this many times, even in the photograph in the Red Sea, they show that Pharaoh is standing on this side and looking, and his army is drowned. अनि फोटोहरूमा पनि यदि हामी हेर्छौँ भने त्यो फिरौन चाहिँ ऊ चाहिँ त्यो समुद्र किनारा बसेर यसरी हेरिरहेको छ अनि उसको सबै सेनाहरू चाहिँ त्यो डुबेर मरिरहेका छन्। But here what is written तर यहाँनिर के in लेखिएको छ? 15th verse? 15 पद, But overthrew Pharaoh and his host in the Red Sea. तर फारो र त्यसको सेनालाई लाल समुद्रमा फ्याँकिदिनु भयो। Yeah, God destroyed Pharaoh also and his army. परमेश्वरले फिरौन अथवा फारो र उसको सेनालाई पनि मार्नु So भयो। we get answer here. हामीले यहाँनिर त्यो उत्तर पाउँदछौँ That if we have a question whether Pharaoh died or not, कि हामीमा एउटा प्रश्न हुन्छ भने फारो मर्यो कि मरेन so भनेर। there in Egypt his firstborn was killed, मिस्रमा उसको जेठाहरू प्रहार गरियो, and here Pharaoh is also killed. यहाँ फारो पनि मारिएको So छ। what does this mean? यसको मतलब के हो? Every power of Satan which was trying to keep us in captivity or keep us away from the plan of God, God has destroyed. अनि शैतानको जति पनि योजनाहरू हामीलाई परमेश्वरबाट जानको निम्ति अथवा उसले चाहिँ हामीलाई बन्धनमा पार्न खोजेको थियो त्यो शक्तिलाई चाहिँ परमेश्वरले नष्ट गरिदिनु भएको So, छ। beloved, that's why we must thank the Lord. त्यसैले प्रियहरू हामीले परमेश्वरलाई धन्यवाद Lord, you चढाउनुपर्छ। are the God of my redemption. परमेश्वर तपाईँ मेरो छुटकाराका परमेश्वर हुनुहुन्छ। You have brought me out of Egypt, the world. तपाईले मलाई यस संसार अथवा मिश्रदेखि छुटकारा दिनुभएको छ। With a strong hand you have brought me out. अनि एउटा ठुलो अथवा सामर्थी हातले मलाई निकाल्नु भएको छ। 12 पद, बलवान हातले र फैलाइएको पाखुराले किनभने उहाँको करुणा सदा सर्वदा So, रहिरहन्छ। beloved, we must know, we must not take lightly this salvation. प्रियहरू यस मुक्तिलाई चाहिँ हामीले एकदम हलुका लिनु हुँदैन। After some years are passed
of our salvation, हाम्रो उद्धार मुक्तिको पाएको दिनदेखि केही वर्ष बितेपछि then we start forgetting. हामी बिर्सिन थाल्छौँ And we start thinking the salvation very light. अनि हामी यो मुक्तिलाई चाहिँ एकदम हलुका सम्झिन्छौँ And we are not so much excited about that. अनि त्यसको विषयमा हामी इच्छुक पनि हुँदैनौँ No, beloved, we must always be very happy and rejoicing for the deliverance which God has given to us. प्रियहरू परमेश्वरले हामीलाई दिनुभएको छुटकाराको निम्ति हामी सदा सर्वदा खुसी भइरहनु पर्दछ Because we have experienced that. किनभने हामीले त्यो अनुभव गरेका If छौँ we have not experienced the deliverance, then we will be dull. त्यो छुटकारालाई हामीले याद गरेनौँ भने हामी त निर्बुद्धि No, भइहाल्छौँ no. If we have not experienced, यदि त्यो मुक्तिलाई चाहिँ हामीले अनुभव गरेका छैनौँ भने then we will be dull. We will not have any excitement about it. तब हामी बोधा हुन्छौँ र हामी यसको विषयमा इच्छुक पनि हुँदैनौँ Supposing if you were coming on the way मानिलियो तपाईँ बाटोमा आइरहनु भएको छ and you saw an alligator walking, अनि तपाईँले त्यहाँनिर त्यो एलिगेटरलाई चाहिँ हिँडेको देखिरहनु भयो will भने you not be excited? के तपाईँ छक्क पर्नु हुँदैन र You will come and start saying the same story. तपाईँले आएर त्यही घटनाहरूलाई बताउनुहुन्छ Oh, on the road I saw one big crocodile. अनि बाटोमा भयो त मैले त्यो एउटा क्रोकोडाइललाई It was देखेँ walking so nicely. अनि ऊ चाहिँ कस्तो मजाले हिँडिरहेको You will थियो not forget for so long from your mind. अनि तपाईँले आफ्नो दिमागबाट त्यो धेरै समयसम्म हटाउन So, सक्नुहुन्न if you experience something, तपाईँले यदि केही कुराको अनुभव गर्नुभएको छ भने then you will be able to say, and you will be excited. You will be very jubilant. अनि तब तपाईँले अरूलाई त्यो सुनाउनको निम्ति एकदम आकर्षित हुनुहुन्छ र इच्छुक पनि हुनुहुन्छ So, beloved, that's why if we have experienced the deliverance, the gift of salvation, we will not keep quiet. प्रियहरू यदि हामीले त्यो छुटकारा अथवा त्यो मुक्ति पाएका छौँ भने अथवा त्यसको अनुभव गरेका छौँ भने हामी चाहिँ यसरी चुप बस्दैनौँ So, many places I have seen for worship how people are just jumping. अनि धेरै ठाउँहरू मैले देखेको छु मानिसहरू त आराधना स्थलमा कसरी उफ्रिरहेका When we हुन्छन् say, okay, now let us worship, 3 people will start, 4 people will start. जब उनीहरूले भन्छन् हामी आराधना स्थल त्यहाँनिर 3 जना मान्छेहरू 4 जना मान्छेले एकैचोटि सुरु Because गर्छन् there is an excitement inside. किनभने उनीहरुकोमा त्यो एकदम हर्ष उल्लास छ चढाउनको निम्ति उत्तेजित मन छ उनीहरुको उत्तेजित मन छ Oh, प्रभुले मलाई यस्तो गर्यो. The Lord did that work for me. अनि मेरो निम्ति प्रभुले यसो गर्नुभयो. So we must also have that excitement, that enthusiasm to bring praise to God. त्यस्तो प्रकारको उत्कट चाहना चाहिँ हामीमा हुनुपर्छ परमेश्वरलाई प्रशंसा गर्नको निम्ति. So he is the God of creation. अनि उहाँ सृष्टिका परमेश्वर हुनुहुन्छ. Secondly, he is God of redemption. दोस्रो उहाँ छुटकाराका परमेश्वर हुनुहुन्छ. Thirdly, अनि तेस्रो चाहिँ from verse 17 to verse 20, 17 पददेखि 20 पदसम्म he is God of victory. अनि उहाँ विजयका परमेश्वर हुनुहुन्छ. He not only delivered us, उहाँले हामीलाई छुटकारा मात्र दिनु भएन, but he has always kept us in the land of victory. तर उहाँले हामीलाई त्यो विजयको देशमा ल्याउनु भएको छ. When they started in the journey, जब उनीहरूले यात्रा सुरु गरे, there were other kings also who wanted to stop them or attack them. त्यहाँनिर अरू राजाहरू थिए जस्तै उनीहरूलाई रोक्न अथवा आक्रमण गर्न खोजे. 17, 18, 19. 17, 18, 19 पद उहाँलाई जसले ठूला ठूला राजाहरूलाई प्रहार गर्नुभयो किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ र नामी नामी राजाहरूलाई मार्नुभयो अर्थात् एमोरियाका राजा सियोनलाई किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ. These are all kings, big kings. यी सबै महान राजाहरू हुन्. What does this really mean? यसको मतलब के हो? These are all the old nature which is in us. यसको मतलब हामीमा भएको पुरानो स्वभाव हो. They are like raja. यिनीहरू चाहिँ राजाहरू जस्ता हुन्. They are trying to bring us down. जसले हामीलाई तल झार्न खोज्दछ. Our pride is like a raja. हाम्रो घमण्ड चाहिँ राजा जस्तो हो. Every time pride wants to raise his अनि head. प्रत्येक चोटि चाहिँ त्यो घमण्डले टाउको उठाउन खोज्छ. म केही हुँ भनेर. And if we say something, अनि उसले हामीले के भन्यो? yeah, हामीले अरूलाई के भन्यो भने this is wrong, अनि यो गलत हो भने don't do this, यसो नगर भन्यो भने they become angry. उनीहरू रिसाउँछन्. They don't want to accept. उनीहरूले त्यो मानिलिँदैन. Because the pride inside them does not allow them to accept. किनभने उनीहरुमा भएको त्यो घमण्डले उनीहरुलाई त्यो मान्न They दिँदैन. don't even realize उनीहरूले महसुस पनि that गर्दैन this old man, this old king is still ruling my life. कि यो पुरानो मानिस पुरानो राजाले मलाई राज्य गरिरहेको छ. So beloved, our God, our Lord Jesus is the God who keeps us in victory. अनि त्यसकारण गर्दा प्रिय राम्रो प्रभु श्री ख्रीष्ट यस्तो परमेश्वर हुनुहुन्छ जसले हामीलाई जीवन तुल्याउनुहुन्छ. If we have put him
on the throne of our heart, हाम्रो हृदयको सिंहासनमा यदि हामीले उहाँलाई राखेका छौँ if भने, we have made him king of our life, हाम्रो जीवनको राजा उहाँलाई बनाएका छौँ भने, then others will not be able to rule. तब अरूले राज्य गर्न सक्दैन। But if we have not made him king, तर यदि हामीले उहाँलाई राजा बनाएका if we छैनौँ have भने, put him in one corner, यदि हामीले उहाँलाई एक कुनामा राखेका छौँ Jesus भने, Christ, I got salvation, now it is enough. प्रभु यीशु ख्रीष्ट मैले उद्धार मुक्ति पाएँ, अब यति नै काफी Now you छ। sit down in one chair and keep quiet. अब तपाईँ एउटा कुर्सीमा बस्नुहोस् अनि चुप लाएर बस्नुहोस्, Don't tell me anything. मलाई केही पनि नभन्नुहोस्, I will handle my life. मेरो जीवन म आफै ख्याल What I गर्छु, like, that I will do. जे पनि मलाई मनपर्छ म गर्छु। Then our old man will only rule. तब हाम्रो पुरानो मान्छेले फेरि राज्य गर्छ। Many times I have told, धेरैचोटि मैले भनेको छु, when we were in sin अनि जब हामी पापमा थियौँ and the Lord met us, अनि प्रभुले हामीलाई भेट्नुभयो, we got salvation. हामीले मुक्ति पायौँ। So, as if we were looking at the world at that time in this way. अनि मानिलियो कि हामीले यस प्रकारले संसारलाई हेरिरहेका छौँ। Now we had to turn from the world and follow Jesus. अब त्यसपछि हामीले चाहिँ संसारदेखि फर्केर चाहिँ प्रभुलाई हेर्नु पर्थ्यो। But what happened? तर के भयो? We are still looking at the world तर अझै पनि हामीले संसारलाई हेरिरहेका and छौँ following Lord Jesus. अनि यसरी चाहिँ पछाइरहेका छौँ, Back foot we are पछाडिबाट going. अनि पछाडिबाट यसरी पो पछाइरहेका So छौँ। trying to follow Jesus, अनि प्रभुलाई त पछि खोजिरहेका but छौँ, looking at the world. तर संसारलाई हेरी That's why our life is still in defeat and the world is only trying to rule us. अनि त्यसकारण गर्दा हाम्रो जीवनमा सधैँ हार हुन्छ र संसारले नै हामीमाथि राज्य गर्दछ। But beloved, we must realize our God is the God of victory. त्यसकारण प्रिय हामीले याद गर्नुहोस् हाम्रो परमेश्वर जयवन्त परमेश्वर हुनुहुन्छ। See in Romans chapter 8, रोमी 8 अध्याय verse 37. रोमी 8 अध्यायको 37 पद What does he say? यहाँनिर के Nay, भन्छ? in all these things we are more than conquerors through him that loved us. तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ। Yes, Romans 8:37. रोमी 8 को 27 So we are more than conquerors. हामी विजेताहरूभन्दा पनि महान छौँ। Again another reference, अनि अर्को सान्दर्भिक पद 1 Corinthians पहिलो कोरिन्थी and chapter 15. 15 अध्याय 1 Corinthians chapter 15 पहिलो कोरिन्थी 15 अध्याय and verse 57. अनि 57 पद। Yeah, here also it says God has given us victory. अनि यहाँ पनि परमेश्वरले हामीलाई विजय दिनुभएको भनेछ। तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रो प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। So through Jesus Christ we have been given victory. प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिएको छ। Because our Lord Jesus is never defeated. किनभने हाम्रो प्रभु येशू ख्रीष्टले कहिले पनि हार्नु भएन। And if we keep him in our lives, अनि यदि उहाँलाई हाम्रो हृदयमा राख्छौँ भने he will not let us also be defeated. अनि उहाँले हामीलाई हार्न दिनुहुन्न। So beloved, that's why we must remember, त्यसैले प्रिय हामीले याद गर्नुपर्छ oh, he is the God of my victory. उहाँ मेरो विजयका परमेश्वर हुनुहुन्छ। So first of all, he is God of creation. पहिला उहाँ सृष्टिका परमेश्वर हुनुहुन्छ। Secondly, he is God of redemption. दोस्रो छुटकाराका परमेश्वर Third, he is हुनुहुन्छ। God of victory. तेस्रो चाहिँ विजयका परमेश्वर हुनुहुन्छ। Fourthly, अनि चौथो चाहिँ verse 21 and 22. 21 र 22 पद Yeah, Psalm 136, 21 and 22. वंशसङ्ग्रह 136 अध्यायको 21 र 22 पद। Huh? अनि तिनीहरूको देश पैतृक सम्पत्तिको रूपमा दिनुभयो, अर्थात् आफ्नो दास इजरायललाई पैतृक सम्पत्तिको रूपमा दिनुभयो, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। Yeah, so he is God of inheritance. अनि उहाँ चाहिँ पैतृक सम्पत्तिका परमेश्वर हुनुहुन्छ। He not only saved us, उहाँले हामीलाई मुक्ति मात्रै दिनु भएन, not only he keeps us in victory, हामीलाई विजयमा मात्रै राख्नु भएन, but now he wants to give us inheritance, some possession. तर उहाँले हामीलाई चाहिँ केही पैतृक सम्पत्ति केही थोक दिन चाहनुहुन्छ। Yeah, like heaven in our earth also, a rich father always has desire that I must give something to my children. अनि जसरी यस संसारमा चाहिँ धनी बुवाको चाहना चाहिँ छोराछोरीलाई केही दिने हुन्छ। So that's why when he is strong in his young age, he will work hard, he will earn money, he will get lot of property. अनि त्यसकारण गर्दा ऊ चाहिँ जवान अवस्थामा बलवान हुँदाखेरि नै उसले कामहरू गरेर धेरै पैसा कमाउँछ। And then he will keep all the property. अनि उसले सबै सम्पत्ति And राख्दछ। when he starts growing old, अनि जब ऊ बुढा अथवा वृद्ध हुँदै जाँदछ, say for example, he has got 3 children, उदाहरणको लागि मानिलियो उसको 3 जना छोरा he छ, will give them. उसले उनीहरूलाई दिन्छ। That now all this belongs to you, my children. मेरा छोराछोरीहरू सबै तिमीहरूलाई हो। So similarly, our God is a God of
heritage or inheritance. अनि त्यसै गरी हाम्रो परमेश्वर सम्पत्ति अथवा पैतृक सम्पत्तिका हुनुहुन्छ And all the inheritance which he has mentioned to us in the scripture. अनि पवित्र शास्त्रमा जति पनि पैतृक सम्पत्तिहरू उहाँले उल्लेख गरिदिनु भएको छ He has given us the riches of his grace. उहाँको अनुग्रहको धन हामीलाई दिनुभएको छ In Ephesians 1:7 it is written, God has given us the riches of grace. अनि एफएसी 1:7 अनुसार उहाँले हामीलाई अनुग्रहको धन दिनुभएको Yeah, छ we don't भनेको have छ। time to discuss all that. अनि सबै हेर्ने हामीसँग समय Then छैन secondly, he has given us the riches of his glory. अनि दोस्रो चाहिँ उहाँको महिमाको धन हामीलाई दिनुभएको छ Ephesians 1:18. एफएसी 1:18 Yeah, glory. God gives his children glory also. परमेश्वरले आफ्ना जनहरूलाई महिमा पनि दिनुहुन्छ And then, according to Ephesians chapter 3 verse 8, Christ is the unsearchable riches. अनि एफएसी 3:8 8 पद अनुसार चाहिँ हाम्रो ख्रीष्ट येशू चाहिँ यसरी युग युगदेखि लुकेर बसेको धन हुनुहुन्छ Yeah, so that is all when we are on the earth. अनि त्यो सबै जब हामी यस संसारमा हुन्छौँ Being in the earth, he has given us all these riches. यस संसारमा हुँदा नै उहाँले हामीले सब कुरा And then दिनुभएको when छ we go to heaven, अनि जब हामी स्वर्गमा जान्छौँ he is going to even give us the heavenly riches. उहाँले हामीलाई त्यो स्वर्गीय धन पनि And दिनुहुन्छ that's why it is all mentioned in Revelation chapter 21 and 22 how the heaven God has created and made for his people. अनि त्यसकारण गर्दा हामी प्रकाश 21 र 22 मा हेर्न सक्छौँ परमेश्वरले कसरी चाहिँ त्यो आकाश र पृथ्वी आफ्नो जनहरूको निम्ति बनाउनु भएको छ So भनेर now we realize how merciful and gracious our God is. हामी देख्न सक्छौँ हाम्रो परमेश्वर कति कृपालु र अनुग्रहकारी He is हुनुहुन्छ having desire to give us inheritance. हामीलाई पैतृक सम्पत्ति दिने उहाँको चाहना छ And lastly, अनि अन्त्यमा from verse 23 to 26, 23 पददेखि 26 पदसम्म he is the God of satisfaction. अनि उहाँ सन्तुष्टताका परमेश्वर Yeah, हुनुहुन्छ see in verse 25. 25 पद जसले सबै प्राणीहरूलाई आहार दिनुहुन्छ किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ He knows we need all these things in this world also. उहाँलाई थाहा छ हामीलाई संसारमा धेरै कुरा चाहिन्छ So भनेर never think that God only talks about spiritual matters. अनि यो नभन्नुहोस् कि परमेश्वरले खाली आत्मिक कुराको विषयमा त कुरा But गर्नुहुन्छ even भनेर when we are on this earth, He knows we need all the things connected to our body. तर उहाँलाई थाहा छ कि यस संसारमा रहँदाखेरि हामीलाई के कुरा चाहिन्छ भनेर So He will provide. त्यसकारण उहाँले व्यवस्था गर्नुहुन्छ He is our Jehovah Jireh. उहाँ हाम्रो यहोवा इरे He हुनुहुन्छ knows we need health. उहाँलाई थाहा छ हामीलाई स्वास्थ्य राम्रो हुनुपर्छ He भनेर knows we need the air. उहाँलाई थाहा छ हामीलाई हावा चाहिन्छ That's भनेर why He gives us fresh air. त्यसकारण गर्दा उहाँले हामीलाई ताजा हावा Every day दिनुहुन्छ the sun rises. प्रत्येक दिन घाम झुल्किन्छ Because not just sun is rising and it is giving light, अनि घाम उदाएर त्यसले ज्योति मात्रै but दिँदैन because of sun, so many cycles of existence are going on because of that sun. तर त्यो घामको कारण गर्दा त्यहाँनिर जति पनि यो चक्रहरू भइरहन्छ यस संसारमा ती सबै भइरहेका So God छन् has given such a wonderful gift of sun, अनि परमेश्वरले हामीलाई यो सूर्य दिनुभएको छ and He gives us water. उहाँले हामीलाई पानी पनि He has दिनुहुन्छ given us seasons, उहाँले हामीलाई मौसम पनि and दिनुहुन्छ He has given variety of food. उहाँले हामीलाई विभिन्न प्रकारको खानेकुरा दिनुभएको Only if छ God had created rice, परमेश्वरले भात मात्रै बनाउनु or if भएको He had भए only created potato, अथवा आलु मात्रै बनाउनु भएको every भए day eating rice and potato, प्रत्येक दिन आलु र भात how it would be. कस्तो हुन्थ्यो होला So त God has created so much of variety. परमेश्वरले कति प्रकार बनाइदिनु भएको There are छ so many flowers. अनि धेरै फुलहरू There are छन् so many vegetables. त्यहाँ कति धेरै तरकारीहरू छन् There are so many fruits. कति धेरै फल So our God is a God of variety. He knows how to satisfy His अनि creation. हाम्रो परमेश्वर विभिन्न भरपुरीका परमेश्वर हुनुहुन्छ त्यसकारण गर्दा So- आफ्नो जनलाई कसरी सन्तुष्ट पार्नु उहाँलाई थाहा छ Being filled with all these things, we must worship Him and say, Lord, truly you are a merciful यी God. सबै कुराले हामीले भरेर हामीले भन्नुपर्दछ प्रभु तपाईँ साँच्चै नै करुणामय परमेश्वर हुनुहुन्छ Remember these 5 things. यी पाँचवटा कुराहरूलाई याद When you are गर्नुहोस् worshipping, mention them. आराधना चढाउँदै यी कुरालाई उल्लेख गर्नुहोस् God, you are God of creation. परमेश्वर तपाईँ सृष्टिका You परमेश्वर are the हुनुहुन्छ। God of redemption, Chutkara, yes. तपाईँ छुटकाराका परमेश्वर You हुनुहुन्छ are the God of my victory. मेरो विजयका परमेश्वर हुनुहुन्छ You are God who gives me inheritance and wealth in this earth and in the world to come. तपाईँ यस्तो परमेश्वर हुन्छ जसले मलाई यस संसारमा र आउने त्यो जुन नयाँ आकाश पृथ्वी त्यहाँ चाहिने धनहरू सबै प्रबन्ध गर्नुहुन्छ And you are the God of my satisfaction. अनि मेरो भरपुरीका परमेश्वर तपाईँ नै So, हुनुहुन्छ having these thoughts, now let us all one by one worship
in our own words. यी विचारहरूलाई ध्यानमा राखेर हामी आफ्नै तरिकाले आफ्नै शब्द प्रयोग गरेर परमेश्वरलाई आराधना चलाउनेछौँ। When we are many, जब हामी धेरै हुन्छौँ we are not able to worship long, हामी लामो समयसम्म आराधना चलाउन सक्दैनौँ and we are always told stop. हामीलाई सधैँ तिमीहरू रोक भनेर भनिन्छ। But now we have much time. तर अहिले त हामीसँग प्रशस्त समय So छ। let us pour out our heart त्यसका कारण हाम्रो हृदयलाई खोलौँ and let us worship the Lord in our own way. Of course, not that we will simply keep repeating words, but what the Lord tells us, let us worship Him. अनि हामी आफ्नै तरिकाले आराधना चलाउँछौँ। यो भन्नुको मतलब यो होइन कि बारम्बार पदहरू दोहोऱ्याइरहने, तर परमेश्वरले जस्तो सहायता गर्नुहुन्छ त्यस्तै अनुसार। So now let us continue in worship. थुप्रै नयाँ भिडियो हेर्नको लागि नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।